ओम श्री परमात्मने नमः। आदरणीय दर्शकवृन्द, हजुरहरू सम्पूर्णलाई स्वागत छ कवि ज्योतिषी तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि म श्रीमद् भगवत गीता कोमल गीताको गुणत्रय विभाग योग प्राणी वैचित्र गुणभेदबाट विचार विषयमा अध्याय 14 लिएर प्रस्तुत भइसकेको छु। हाल रूपन्देही मणिग्रामबाट। श्री भगवान वाच परम भूयः प्रवक्ष्यामि ज्ञानानां ज्ञानमुत्तमं यज्ञात्वा मुनयः सर्वे परम सिद्धिमितो गतः। ज्ञानमा उत्तम ज्ञान भन्दछु म अझै पनि, जो जानेर गई पार्थ सिद्धि पाई सबै मुनि। भगवानले आज्ञा गर्नुभयो, अझ पनि फेरि सब ज्ञानहरूमा श्रेष्ठ ज्ञान म बताउँछु, जुन ज्ञान जान्नाले सबै मुनि यस लोकबाट परम सिद्धि पाएर गइसकेका छन्। इदं ज्ञानमुपाश्रित्य मम साधर्म्यमागतः सर्गेऽपि नोपजायन्ति प्रलये न व्यथन्ति च। त्यही ज्ञानले मेरो तुल्यता पाउने मुनि, सृष्टिमा पनि जन्मन्नन् नासिन्नन् लयमा पनि। यस ज्ञानको आश्रय गरेर मसँग एकै रूप भएका पुरुषहरू सृष्टिको उत्पत्ति कालमा पनि जन्मदैनन् अनि प्रलय कालमा व्यथा पनि पाउँदैनन्, अर्थात् जन्म मरणबाट एकदम छुटकारा पाउँदछन्। साराको पिता आत्मा, आत्मा प्रकृति। मम योनिर्मद्ब्रह्मा तस्मिन् गर्भ ददाम्यहं, सम्भवः सर्वभूतानां ततो भवति भारत। मेरी प्रकृति हो योनि, त्यसमा धर्दछु गर्भम, त्यसैबाट भएको छ प्राणीको जन्मने क्रम। हे भारत, महत ब्रह्म अर्थात् प्रकृति मेरै योनि हो। म त्यसमा गर्भ धारण गर्दछु र त्यसबाट समग्र भूत अर्थात् चराचर जगत उत्पन्न हुन्छन्। सर्वयोनिषु कौन्तेय मूर्तयः सम्भवन्ति यः, तासां ब्रह्मं महद्योनिरहं बीजप्रदः पिता। सारा योनि विषय पार्थ उब्जन्छन् व्यक्ति जो सदा, तिनकी प्रकृति हो आमा महु बीज दिने पिता। हे कौन्तेय, मनुष्य पशु पक्षी आदि योनिमा जो मूर्तिहरू जन्मन्छन् ती सबकी योनि आत्मा प्रकृति हो, म बीज दिने पिता हुँ। प्राणीमा सत्व रज तमको परिणाम। स्वत्वं रजस्तम इति गुणः प्रकृति सम्भवः, निबध्नन्ति महाबाहो देहे देहिनमव्ययम्। प्रकृतिबाट निस्किएका सत्वादि गुणले गरी नित्य देही पनि हुन्छ देहमा बद्ध बेसरी। हे महाबाहु, प्रकृतिबाट उत्पन्न भएका सत्व रज र तम गुणहरूले यो देहमा रहेको अव्यय अर्थात् निर्विकार आत्मालाई देहमा बाँधि राख्दछन्। तत्र सत्वं निर्मलत्वात् प्रकाशकमनायकं मनायमयं, सुख सङ्गेन बध्नाति ज्ञान सङ्गेन चानघ। तिनमा सत्व प्रकाशेर दोष शून्य पवित्र छ, यसले ज्ञान सुखद्वारा देहीको बन्ध गर्दछ। हे निष्पाप अर्जुन, यी तीन गुणका मध्यमा निर्मल हुनाले प्रकाश गराउने र दोष रहित भएको पनि सत्व गुण छ। त्यसले सुख र ज्ञानको साथसाथै प्राणीलाई बन्धन गर्दछ। रजोरागात्मकं विद्धि तृष्णा सङ्ग समुद्भवं, तन्निबध्नाति कौन्तेय कर्मसङ्गेन देहिनाम्। रजोगुण बडो रागी तृष्णा आसक्तिजन्य छ, त्यो कर्मसङ्गले पार्थ देहीको बन्ध गर्दछ। रजोगुणको स्वभाव रागात्मक छ, यसबाट तृष्णा र आसक्तिको उत्पत्ति हुन्छ। हे कौन्तेय, त्यसले प्राणीलाई कर्म गर्नको प्रवृत्ति रूप सँगले बन्धनमा जन्म मरणका चक्करमा पार्दछ। तमस्तज्ञानजं विद्धि मोहनं सर्वदेहिनां, प्रमादालस्य निद्राविस्तन्ने बध्नाति भारत। मोह गर्ने सबैलाई तम अज्ञानजन्य छ, प्रमादालस्य निद्राले देहीको बन्ध गर्दछ। हे भारत, किन्तु तमोगुण अज्ञानबाट उत्पन्न हुन्छ, यसले सब प्राणीलाई मोहमा फसाउँछ। यो प्रमाद आलस्य निद्राद्वारा प्राणीहरूलाई बन्धन गर्दछ, जगड्याउँदछ। हे भारत, जगड्याउँदछ।
सत्वं सुखी संजयति रजः कर्मणि भारत ज्ञानमावृत्य तु तमः प्रमादे संजयत्युत सत्वली सुखमा प्रीति रजली कर्ममा मति तमली ज्ञान ढाकेर गर्छ बेहोस समाक्षति। यी भारत सत्वगुणले सुखमा र रजोगुणले कर्ममा आसक्ति उत्पन्न गर्दछ, परन्तु तमोगुणले ज्ञानलाई ढाकेर कर्तव्य विमूढ हुनुमा र कर्तव्य बिर्सनुमा पनि मनुष्यको आसक्ति उत्पन्न गर्दछ। दुईलाई दबाई एक गुणको वृद्धि। रजस्तमश्चाभिभूय सत्वं भवति भारत रजः सत्वं तमश्चैव तमः सत्वं रजस्तथा रजस्तमजिति सत्तु रजसत्तुजिति तमसत्तुजिति वर्ष रज हुन्नन् सबै सम। रज र तमलाई दबाएर सत्व अधिक हुन्छ तब त्यसलाई सात्विक भन्नुपर्दछ। त्यस्तै सत्व र तमलाई दबाएर रज राजसको, त्यस्तै सत्व र रजलाई दबाएर तम तामसको पनि वृद्धि हुन्छ। सर्वद्वारेषु देहेऽस्मिन् प्रकाश उपजायते ज्ञानं यदा तदा विद्याद्विवृद्धं सत्त्वभित्युत। सारा इन्द्रियमा ज्ञान प्रकाश जब आउँछ अनि देह विशेषत्व बढेको जान्नु पर्दछ। जब यस शरीरका सब द्वारहरूमा अर्थात् इन्द्रियहरूमा प्रकाश अर्थात् निर्मल ज्ञान उत्पन्न हुन्छ तब सम्झनुपर्छ कि सत्व गुण बढेको छ। लोभ प्रवृत्तिरारम्भ कर्मणाम समस्पृहा रजस्येतानि जायन्ति विवृद्धे भरतै सब। कर्म प्रवृत्ति प्रारम्भ अशान्ति फिर अर्जुन लोभ इच्छा पनि हुन्छन् बढीमा त्यो रजोगुण। हे भरत श्रेष्ठ, रजोगुण बढ्नाले लोभ कर्मित्र प्रवृत्ति र त्यसको आरम्भ अतृप्ति अनि इच्छा पनि उत्पन्न हुन्छन्। अप्रकाशो प्रवृत्तिश्च प्रमादो मोह एव च तमस्येतानि जायन्ते विवृद्धि कुरु नन्दन। अप्रकाश र आलस्य बेहोसी मोह से यी सब उब्जन्छन् तमको वृद्धि भएमा बुझ पाण्डव। हे कुरुनन्दन, तमोगुणको वृद्धि भएमा अन्धकार अज्ञान केही पनि नगर्नाले इच्छा प्रमाद अर्थात् कर्तव्यको विस्मृत र मोह उत्पन्न हुन्छन्। गुणवृद्धि अनुसार फल र गति। यदा सत्त्वे प्रवृद्धेतु प्रलयं याति देहभृत तदोत्तमविदां लोकामलान् प्रतिपद्यते। भएमा सत्वको वृद्धि केही प्राणी मर्यो भने ज्ञानीले पाइने लोक त्यो पनि हुन्छ पाउने। सत्वगुण बढेको बखतमा यदि मानिस मर्यो भने उत्तम तत्त्व जान्ने अर्थात् देवता इत्यादिका निर्मल स्वर्ग आदि लोक यसलाई प्राप्त हुन्छन्। रजसी प्रलयं गत्वा कर्मसङ्गिषु जायते तथा प्रलीनस्तमसि मूढयोनिषु जायते। मर्नाले रजमा कर्म सङ्गीमा जन्म पाउँछ, तमको मृत्युले मूढ जुनीमा पर्न आउँछ। रजोगुण प्रबलता भएमा मानिसको मरण भयो भने जो कर्महरूमा आसक्त हुन्छन् तिनैमा जन्म लिन जान्छ। अनि तमोगुण बढेमा मर्यो भने पशु पक्षी आदिका मूढ योनिमा उत्पन्न हुन जान्छ। कर्मः सुकृतस्याहु सात्विकं निर्मलं फलं रजसस्तु फलं दुःखमज्ञानं तमसः फलं। भन्छन् सुकर्मको हुन्छ फल सात्विक निर्मल रजगु फल हो दुःख अज्ञान तमको फल। पुण्य कर्मको फल निर्मल र सात्विक हुन्छ, परन्तु राजस कर्मको फल दुःख र तामस कर्मको फल अज्ञान हुन्छ भनेर बताउँछन्। सत्वात् सञ्जायते ज्ञानं रजसो लोभ एव च प्रमादमोहौ तमसो भवतु ज्ञानमेव च। सत्वले ज्ञान उब्जन्छ, रजले लोभ आउँछ, प्रमाद मोह अज्ञान तमदेखि उदाउँछ। सत्वबाट ज्ञान र रजोगुणबाट केवल लोभ उत्पन्न हुन्छ। तमोगुणबाट केवल प्रमाद र मोह मात्र उत्पन्न हुने होइनन् कि उसमाथि झन् अज्ञानको उत्पत्ति पनि हुन्छ। ऊर्ध्वं गच्छन्ति सत्त्वस्था मध्ये तिष्ठन्ति राजसः जयन्यगुणवृद्धिस्था अधो गच्छन्ति तामसः। सत्त्वमार्गी उँभो जान्छन् राजसी मध्यलोकमा, तमोगुणी नीच कर्मा पुग्दछन् नीच लोकमा। सात्विक पुरुषहरू माथिका अर्थात्
स्वर्गादि लोकमा जान्छन्। राजसहरू मध्य लोकमा अर्थात् मनुष्य लोकमा रहन्छन्। नीच गुण वृत्तिका तामसहरू अधोगति झन्झन नीचो गति पाउँदछन्। त्रिगुणातीत भई मोक्ष प्राप्ति। नान्यं गुणेभ्यः कर्तारं यदा द्रष्टानुपश्यति गुणेभ्यश्च परं वेत्ति मद्भावं सोऽधिगच्छति। गुण भिन्न कुनै कर्ता छैन भन्ने बुझी सब ती भन्दा परको तत्त्व देख्ने मिल्दछ मैसँग। द्रष्टा अर्थात् उदासीनताको दृष्टिले विचार गर्ने पुरुष जब ठहर्याउँदछ कि प्रकृतिका गुणहरू बाहेक दोस्रो अरू कुनै कर्ता रहेनछ अनि जब तीन गुणदेखि पर रहेको तत्त्व ब्रह्मलाई पनि पहिचान गर्दछ तब नै त्यो पुरुष मेरो स्वरूपमा मिल्न जान्छ। गुणनेतानतीत्य त्रिन्देहि देह समुद्भवान् जन्म मृत्यु जरा दुःखैर विमुक्तो मृतस्मश्नुते। जो देही देहका हेतु गुणत्रय हटाउँछ जन्म मृत्यु जरा दुःख छोडी त्यो मुक्ति पाउँछ। देहधारी मनुष्यले देह उत्पन्न गर्नका कारण स्वरूप यी तीन गुणलाई अतिक्रमण गरेपछि जन्म मरण बुढेका दुःखहरूबाट छुटकारा पाएर अमृतको अर्थात् मोक्षको अनुभव गर्दछ। त्रिगुणातीतको लक्षण र आचार। अर्जुन वाच कैलिङ्गैस्त्रिगुणानेता नतीतो भवति प्रभु किमाचारः कथं चेतास्त्रिगुणा न विनति वर्तते। कुन लक्षणले कृष्ण गुणातीत ठहर्दछ त्यसको आचार के हुन्छ कसरी गुण तर्दछ। अर्जुनले सोधनी गरे हे प्रभु कुन लक्षणहरूले त्यो पुरुष यी तीन गुणको पार पुगेको हो भनेर जानिन्छ मलाई बताउनुहोस् कि त्यस त्रिगुणातीतको आचार के हुन्छ अनि त्यो यी तीन गुणभन्दा पर कसको जान्छ। श्री भगवान् वाच प्रकाशं च प्रवृत्तिं च मोहमेव च पाण्डव न वेष्टि सम्प्रवृत्तानि न निवृत्तानि काङ्क्षति न निवृत्तानि काङ्क्षति। प्रकाशादि प्रवृत्तादि मोहादि गुणकार्यति आइमा द्वेष गर्दैन चाहलिन्न भैरति गैरति। भगवानले बताउनु भयो हे पाण्डव प्रकाश प्रवृत्ति मोह अर्थात् क्रमैले सत्व रज तम यी तीन गुणका कार्य वा फलहरू आइपर्दा जो तिनको द्वेष पनि गर्दैन र न आएमा आकाङ्क्षा चाहना पनि गर्दैन। उदासीन वदासीनो गुणैर्यो न विजाल्यति गुणावर्धन्त इत्येव युवतिष्ठति दिनङ्गति। गुणले त्यो डगाइन्न उदासीनै रहन्छ त्यो गुण गर्छन् स्वयं काम भनी अटल हुन्छ त्यो। जो कर्मफलको सम्बन्धमा उदासीन जस्तै रहन्छ सत्व रज तम गुणहरूले जसलाई डगाउन सक्दैनन्। जो गुणहरू आफ्ना आफै गर्दछन् भन्ने सम्झेर स्थिर रहन्छ जो डग्दैन अर्थात् विकार पाउँदैन। सम दुःख सुख स्वस्थः समलोष्टास्म काञ्चनः तुल्यप्रिया प्रियो धीरस्तुल्य निन्दात्मसंस्तुतिः। सुख दुःख समय ठान्छ समय स्वर्णशिला सब धीर स्वस्थ समय ठान्छ स्तुति निन्दा प्रिया प्रिय। जसलाई सुख दुःख सम बराबर छन् जो स्वस्थ छ अर्थात् आफसे आफ स्थिर छ। माटो पत्थर र सुन पनि जसलाई समानै छ। प्यारो अप्यारो निन्दा तारिफ पनि जसलाई एकै नासै छ जो सदा धैर्यले युक्त छ। मानापमानयोस्तुल्यस्तुल्यो मित्रारिपक्षयोः सर्वारम्भपते परित्यागी गुणातीतः स उच्यते। मानपमानमा तुल्य मित्रमा शत्रुमा पनि गैर आरम्भको त्यागी हो गुणातीत त्यो मुनि। जसलाई मान अपमान या मित्र र शत्रु दल तुल्य नै छन् प्रकृतिले नै सब कुछ गर्दछ भन्ने सम्झेर जसका सब काम र उद्योग छुटेका छन् त्यस पुरुषलाई गुणातीत भन्दछन्। एकत्व भक्तिले परमात्मा प्राप्ति। मां च यो व्यभिचारेण भक्तियोगेन सेवति सगुणान् समतीत्यैतान् ब्रह्मभूयाय कल्पति। नित्य भक्तिले मेरु जसले भजन गर्दछ त्यही गुणत्रय नागेर ब्रह्मकै रूप धर्दछ। जो ममा नै सब कर्म अर्पण गर्नु अनुरूप अव्यभिचार अर्थात् एकनिष्ठ भक्ति योगले मेरो सेवा गर्दछ त्यो पुरुष यिनै तीन गुणलाई पार गरेर
ब्रह्मको अवस्था पाउनुमा समर्थ हुन्छ। ब्राह्मणो हि प्रतिष्ठा ममृतस्य व्ययस्य च शाश्वतस्य च धर्मस्य सुखस्यैकान्तिकस्य च। स्थानमय हूँ बुझौ पार्थ नित्य अमृत ब्रह्मको अत्यन्त सुखको मै हूँ मै सनातन धर्मको। किनभने अमृत र अव्यय ब्रह्मको शाश्वत सनातन धर्मको र एकान्तिक अर्थात् परमावधिका अत्यन्त सुखको पनि अन्तिम स्थान केवल मै हुँ। इति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे गुणत्रय विभाग योग नाम 14 अध्यायः। इति नेपाली भाषामा कोमल गीता गुणत्रय विभाग योग नाम 14 अध्याय। अवस्था दर्शकवृन्द, आजको बसाइमा मैले 14 अध्याय लिएर प्रस्तुत भएको थिएँ। यो जस्ताको तस्तै हजुरहरूलाई वाचन गरेर सुनाएँ। यो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो? यदि हजुरहरूसँग यस्तै अनेक विविध ज्ञानमूलक आध्यात्मिक सकारात्मक पक्षका कुनै पनि प्राचीन विषयवस्तु अन्तर्गतमा रहेर धर्म सम्मतमा रहेर शास्त्र सम्मतमा रहेर ज्योतिष अध्यात्म साहित्य वास्तु हस्तरेखा अङ्क ज्योतिष सपना र शकुन जस्ता गूढ विषयहरूको बारेमा यदि जानकारी लिनु छ, जिज्ञासा छन्, केही सल्लाह सुझावहरू अमूल्य प्रतिक्रियाहरू छन् भने अवश्य पनि आफ्नो कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। र यदि बेरसम्म हजुरहरू कुनै नयाँ दर्शक हुनुहुन्छ या सब्सक्राइब गर्न यस च्यानललाई बिर्सनु भएको छ भने अवश्य पनि सब्सक्राइब गरेर आफ्नो अमूल्य लाइक कमेन्ट र सेयर गर्न सक्नुहुनेछ यदि भिडियो मन परेको खण्डमा। यति भन्दै आजको बसाइबाट आफ्नो बाणीलाई यहीँ विराम दिन चाहन्छु। हवस् त। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि। ओम श्री कृष्णार्पणमस्तु। हरि ओम तत्सत्।